नमस्कार है नमस्कार नमस्ते नमस्कार नमस्कार तपाईहरुको दिन कसरी चलेको छ आजभोलि हिलो माटो मकै खाँदा यस्तै दिन छ यस्तै चालु बाबु के गर्ने अनि ल यसो गाउँघरको भाका पहिलेको भाकालाई झल्काउँदै ल तीनजनाले एउटा मिठो स्वरमा गीत गाउन पर्यो ल देखला आफै मात्रै गाउ गाउ सारा बागो गान्दैथि हिलो माटोमा सँगै भोलि यस्तै छ हाम्रो जिन्दगी गाना कानपिन गाउन आमा छोरा गाइनु नि सानो सानो घर त भनौँ है ल बन्द गर